संसारमा सबैभन्दा ठुल्ठुला जुन टावर हुन्छ त्यो बिमाको टावर हो। बिमाले ब्याङ्क चलाउने हो, ब्याङ्कले बिमा चलाउने होइन। संसारमा बिमाका ब्याङ्कहरू हुन्छ, बिमाका सब्सिडियरीहरू हुन्छ। त्यो बाटो हामी पनि लाग्नु पर्यो। त्यसैले मैले भनेको के भने आउने 7 वर्षमा हामीले सबै अवसिन्छौँ। इट निड मनी, पैसा चाहियो। अब हामी यति बढी भाइहरू छौँ र एउटै चाहिने भनौँ न पिताको चाहिने सम्पत्ति महस लगाउन बस्यौँ कि सबैको भागमा थोरै मात्रै पर्न आयो कि त्यही तपाईँको चाहिने फर्स्ट प्रिमियम ल्यायो होइन। कसको पैसालाई चाहिने व्हाइट मनी बनाउनु पर्नेछ, कता कताबाट ल्याएर के गर्नु पर्नेछ। अब त्यो पनि बिस्तारै रोक्दै गयो त हामीले। अहिले 3 वर्ष हामीले रोकेको अहिले 5 वर्ष रोक्छौँ हामी, सरेन्डर हुन पाउँदैन पैसा। मैले बिजनेस ल्याउनुको लागि जुनसुकै हत्कण्डा बनाएर मैले बिजनेस ल्याउने, मैले आफ्नो सुयर गरेर देखाउने, आफ्नो मेरो चाहिँ भनौँ न तपाईँको चाहिँ मैले जम्मा गरेको चाहिँ प्रिमियम यति भयो, मेरो 3 मुनाफा भयो भने देखाउने। अनि क्लेम तिर्ने बेला मैले टेन्ट भने उसले पढाएको छ कि छैन, उसको तपाईँको चाहिँ सामाजिक हिसाबमा कसरी बसिरहेको छ, त्यो लेभललाई हेरेर हामी हाम्रो पोलिसीको ड्राफ्ट हुनु पर्यो। पोलिसी चाहिँ जहिले पनि 5 पानाको अङ्ग्रेजीमा लेखेको अक्षरदेखि हुनु भयो। जे लेख्नु पर्दैन तपाईँले त्यो सबै कुरामा त्यो सबै कुरा राख्नुहोस्। अन्तर्राष्ट्रिय रूपमा राख्नुपर्छ भने राख्नुहोस्। मलाई थाहा छ के भने लाइफ इन्सुरेन्सको धेरै ठुलो तपाईँको चाहिने रिइन्सुरेन्स रेटो हुँदैन, त्यो मलाई थाहा छ। हामी पढिरहेका छौँ, हामीले मैले पढ्दैन, मैले बुझ्दिनँ। अनि कुनै एउटा क्लोजमा गरेर तपाईँको त सबै चिज ठिक छ, यहाँ त मिले छैन नि भनेर चाहिँ अनि क्लियर रोकिने। उसले 20 वर्ष परिश्रम गरेको पैसा तपाईँको 1 निर्णय रोकिने अनि फाइललाई पेन्डिङमा राखिदिने। संचारले निर्णय गरेर तिर्नु पर्दैन, यस्तो सहिलो हुँदैन। यो मैले सधैँ भन्दै आएको छु, आउने 7 वर्षमा चाहिँ बिमाको व्यवसायले ब्याङ्कलाई उसिन्छ। तर हामीले यही किसिमको चाहिँ हाम्रो व्यवहार रह्यो भने कसले बिमा गर्ने, किन बिमा गर्ने? चैत्र महिनासम्म हाम्रो चाहिने पुँजीको स्ट्रक्चर यही रहिरहन सक्दैन। बिमा क्षेत्रको समस्या के हो भने हामीले पुरानो चाहिने पोलिसीहरू ल्याएर कट पेस्ट गरेर अब आफ्नो अनुकूल बनाउने। अहिले भर्खरै केही पत्रकार साथीहरूको जिज्ञासा पनि आयो, त्यो सत्य पनि हो। अलिकति नवीनता ल्याउनको लागि अब इन्भेस्टमेन्ट चाहिन्छ, इन्भेस्टमेन्ट गर्ने कम्पनीसँग पैसा छैन। अहिले आएको मर्दको प्रसङ्ग भनेको यहाँ साथीहरू उठाएको पनि यहाँ पनि आएर जोडिन आउँछ। हामीले कुनै नयाँ कुरा गर्न खोज्यौँ भने इट निड मनी, पैसा चाहियो। अब हामी यति बढी भाइहरू छौँ र एउटै चाहिने भनौँ न पिताको चाहिने सम्पत्ति महस लगाउन बस्यौँ कि सबैको भागमा थोरै मात्रै पर्न आयो कि त्यसैले यो भाइको सङ्ख्या घटाउनु पर्यो भनेर यो प्रयास भएको हो। यहाँ कहिलेसम्मको सञ्चारकर्मी साथीहरूले अहिलेसम्म गरिरहनु भएको चाहिने सकारात्मक सहयोगको लागि धेरै धेरै धन्यवाद छ। किनभने हामीले एउटा नयाँ खालको चाहिने बजार बसाउन खोज्यौँ। नेपालको बिमाको बजार सबैभन्दा बढी अविश्वसनीय छ। अहिले अब बिमाको व्यवसाय गरिसकेपछि हामीले लङ टर्म तपाईँको चाहिँ उसको लाइबिलिटी बोकिरहेका छौँ, त्यो लङ टर्म रिस्कको चाहिँ हामीले एसुरेन्स दिइरहेका छौँ। तर हामी कता कता हराएको छौँ हामीलाई थाहा छैन। यो सबै अवस्थाले गर्दाखेरि अब हामी एउटा निर्णयमा पुग्यौँ। अब यो निर्णय गरेको पनि मलाई लाग्छ झन्डै 2 महिनाभन्दा बढी भयो होला। अब आउने चैत्र मसान्तसम्ममा आएर तपाईँहरूले पुँजी वृद्धि गर्नु पर्यो वा अरू विकल्पबाट चाहिँ आउनु पर्यो। यति नै पुँजीमा हामीले गरिरहेको अहिलेको जुन दायित्व हामीले बोकेको दायित्व छ, योभन्दा बढी दायित्व बोक्न सक्ने हाम्रो अवस्था सही छैन भन्ने कुरो हामी हेर्छौँ। होइन त्यस कारण एकदमै आएर के भने तपाईँहरूले पुँजी ल्याउन सक्नुहुन्छ बेटर, तर त्यो पुँजी चाहिँ राइटको हिसाबमा आउँदैन। अर्को पार्टनर गएर ल्याउनुहोस्, त्यहाँ तपाईँको चाहिने जोइन्ट भेन्चर गर्नुहोस्, तपाईँले पाउनुहुन्छ। होइन भने मलाई के लाग्छ भने लाइक माइन्डेड पार्टनर खोज्नु पऱ्यो। अब हामी चाहिने पुँजीले दिने प्रतिफललाई हामीले विचार गर्नु पऱ्यो। किनभने हामी सबैजना व्यवसायी हौँ, व्यवसाय चाहिँ सेवाको लागि मात्रै हुँदैन, यसले चाहिँ प्रफिट पनि खोज्छ। प्रफिट भएन भने लगानीकर्तालाई कुनै मोटिभेसन छैन। त्यस कारण यो बाटो हामीले खोज्ने प्रयास गर्छौँ। अब जहाँसम्म यो पोलिसीको कुरो छ, मैले धन्यवाद दिनैपर्छ। नेपालको परिप्रेक्ष्यमा असाध्यै थोरै पोलिसी मात्रै छ, एउटा नयाँ पोलिसी आएको छ। यो टोटली तपाईँको चाहिने अब यो एक खालको लगानी हो, लगानीबाट पाउने चाहिने अब तपाईँको चाहिँ यो ग्यारेन्टेड चाहिँ तपाईँको चाहिँ रिटर्न हो। अब यसमा चाहिँ बोनसको रेट छैन भन्ने खालको नयाँ कन्सेप्ट पाएको छ। म यहाँलाई धन्यवाद दिन चाहन्छु, यहाँको टोलीलाई धन्यवाद दिन चाहन्छु, त्यसले मेहनतका साथीहरूले आएको छ। र समस्या के हो भने अब यो समस्या भनेको तपाईँको इन्सिडेन्ट भएपछि समस्या देखिन्छ नेपालमा। होइन अब कस्तोसम्म देखिन्छ भने हाम्रो अभिकर्ता साथी पनि हुनुहुन्छ, उहाँहरू त ब्याकबोन पनि हुनुभयो, तर उहाँहरूभित्रैको चाहिने अलिकति उहाँहरूको चाहिने
विचलनले गर्दा अलिकति आफू चाहिँ सेल्फ सेन्टर्ड प्रफिटमा चाहिने उहाँहरू अब अलिक सेन्ट्रिक हुँदाखेरि चाहिँ देखिने समस्याहरू तमाम किसिमका समस्याहरू यो बजारमा देखियो, बजारले घुमिरहेको छ। आएको बेलामा चाहिँ तपाईँ मिडिया पढ्नुहोस्, मिडियामा सबै कुरोहरू आइरहेको छ। हामीले चाहिँ गर्नुपर्ने अब अहिले चाहिँ यो चाहिँ सुरुवाती चरणको चाहिँ बिमाको अदालत भनेको बिमा समिति नै हो। हामीले गर्ने फैसलामा पनि हामीले तमाम यस्ता चिजहरू हेऱ्यौँ जहाँ कम्पनी चाहिने क्लेम तिर्न रिलक्टेन्ट भएर बसेका छ। दोष चाहिने कम्पनीको छ, किनभने हामीले विकर्ता खटाउने होइन, हामीले सर्वे खटाउने होइन। तपाईँले भनेको रिकमेन्डेसनमा हामीले तपाईँको चाहिँ विकर्ता लाइसेन्सिङ गर्ने हो। तपाईँको बिहारमा अभिकर्ताले तपाईँलाई बिजनेस ल्याइदिने हो भने त तपाईँले जिम्मा लिनु पऱ्यो नि। विकर्ताको त समितिले जिम्मा लिँदैन नि। र कुनै अभिकर्ता आएछ मैले ब्ल्याक लिस्ट गर्न सकेका छैनौँ, गरेका छैनौँ। थाहा छैन हामीसँग कहाँनिर कति चाहिँ नजिकको हाम्रो सम्बन्ध हो, थाहा छैन मलाई होइन। यो कस्तो सम्बन्ध हो? बदमासी गर्ने त जहाँकै सजाय पाउँछ। तर चाहिँ हाम्रो चाहिँ हामी कहाँ बदमासी गरेर आउने चाहिने अभिकर्ताले सजाय पाएको मलाई थाहा छैन। एउटा केस म तपाईँलाई सुनाउँछु, रिलायन्सको केस सुनाउँछु। मैले अस्ति भर्खरै हाम्रो सिओ साहबसँग पनि यो कुरा गरेका थिएँ। कसको दोष? एकजना केटी चाहिँ 15 वर्षको उमेरमा उसको 20 लाख रुपियाँको बिमा हुन्छ। उसले प्रथम किस्त चाहिँ 94,95,000 रुपियाँ तिरेछ। सडनली उसको डेथ हुन्छ त्यही वर्ष 8-9 महिनापछि होइन। अब उसको डेथ के भन्छ भने उसको चाहिँ कार्डियक अरेस्टबाट डेथ भएको भन्छ। तर त्यहाँनिर उसको चाहिँ टेस्टहरूको रिपोर्टहरू हेर्दाखेरि त्यो जुन उसको डेथ हुन्छ एक दिनमै डेथ पनि भएको छ। के देखिन्छ भने उसको यो किडनीमा प्रब्लम छ भन्ने देखियो होइन। अब मान्छे त मरेर गयो, क्लेम गर्यो त क्लेम गर्नै भयो होइन। अब हामीले शङ्का गर्नु जायज छ, कम्पनीले शङ्का गरेर जायज छ। तर कम्पनी शङ्का गरेर मात्रै पुगेन। कम्पनीबाट चाहिने हुने तपाईँको यो फाइनेन्सियल अन्डरराइटिङ, तपाईँको मेडिकल अन्डरराइटिङको बारेमा कहिले गम्भीरता हुने मैले कुरा होइन के। अनि यसको पेनाल्टी भनेको चाहिँ पढेको जान्दैन जानेको मान्छेसँग तय गर्नुपर्ने। मैले बिजनेस ल्याउनुको लागि जुनसुकै अकाउन्ट बनाएर मैले बिजनेस ल्याउने, मैले आफ्नो सुयर गरेर देखाउने, आफ्नो मेरो चाहिँ भएन तपाईँको चाहिँ मैले जम्मा गरेको चाहिँ प्रिमियम यति भयो, मेरो 3 मुनाफा भयो भने देखाउने। अनि क्लेम तिर्ने बेला मैले रिटेन्ट हुने र लास्टमा गएर अब समितिले इन्टरभेन गर्नुपर्ने अवस्था के आयो भने कम्पनीका सिइओलाई, कम्पनीका अध्यक्षलाई, कम्पनीको लगानी समितिको अध्यक्षलाई सबैलाई बोलाएर तपाईँले क्लेम किन तिरेको, अब क्लेम तिर्नु पऱ्यो भन्ने अवस्था बनायो हामीले। र यो वर्षलाई चाहिँ नि क्लेम सेटलमेन्ट यो बनाउनु भनेर लागेको कारण पनि के भने बिमाले आफ्नो विश्वसनीयता गुमाउँदै गयो। जुन विश्वासको साथ मान्छेले बिमा गर्छ, तपाईँ कहीँ पनि जानुहोस्, म 5-6वटा चाहिँ स्टेटको गभर्मेन्टसँग कुरा गरेर आएको हो, जहाँ पनि पहिला सुनिन्छ क्लेम दिनुहुन्न त भयो भन्ने कुरा छ। त्यस कारण यहाँबाट माथि आउनु पर्यो हामी होइन। क्लेमलाई हामीले प्रायोरिटीमा राख्नु पर्यो, हाम्रो अन्डरराइटिङ राम्रो हुनु पर्यो होइन। पैसाको लागि मात्रै तपाईँको चाहिने कुनै बेलामा कुनै कार्यकारी तपाईँको अधिकृतको चाहिने तिनीहरूलाई सफल गर्नलाई चाहिँ बिजनेस गर्ने होइन भने बिजनेस त बिजनेस हो नि। यसले चाहिँ तपाईँको रिस्कलाई तपाईँले कभर गर्छु भने ग्यारेन्टी गर्नुभएको छ। त्यो पाटोमा हाम्रो इमान्दारता देखेन। त्यहाँ हाम्रो गभर्नेन्स असाध्यै कमजोर भयो। हाम्रो आफ्नो आन्तरिक गभर्नेन्स त ठिक होला, तर हामीले गरिदिनु पर्ने अरू ठाउँमा गभर्नेन्स पनि हेर्नु पर्यो। मैले चाहिने सिफारिस गरेको मान्छे ल्याएको बिजनेस ठिक छ कि भन्ने कुरो अन्डरराइटिङ डिपार्टमेन्ट पनि होला नि। तपाईँको जिल्लामा शाखा पनि छ नि, कर्मचारी पनि बस्छ नि, कहाँबाट चिप्लिरहेको छ। अब अहिले हाम्रो चाहिँ खोजी छ, त्यो केटी चाहिँ पहिलेदेखि बिरामी छ भनेर उहाँले पाइरहनु भएको छैन होइन। अब ब्लेम के भने डक्टरले मिलेर लुकाएको छ, हाम्रो ब्लेम के भने होइन तपाईँको अन्डरराइटिङ कमजोर छ, तपाईँले दिनुपर्छ। यस्ता धेरै केसेस हामीले सेटल गर्यौँ। अनि त्यस कारण पहिलो कुरो त के भने प्रोडक्टसँग मैले जोड्न खोजेँ के भने हाम्रो प्रोडक्टको चाहिँ तपाईँको यो प्रथा चाहिँ अन्तर्राष्ट्रिय व्यवसाय हो। तर हाम्रो आफ्नो कन्टेक्स्टमा यसलाई चाहिँ परिभाषित गर्नु पर्यो। कत्रो खालको हाम्रो चाहिँ नि यो पोलिसी पेपर भए पुग्छ होइन। हामी कहाँ पुगिरहेको छौँ, उसले पढाएको छ कि छैन, उसको तपाईँको चाहिँ सामाजिक चाहिँ हिसाबमा कसरी बसिरहेको छ, त्यो लेभललाई हेरेर हाम्रो पोलिसीको ड्राफ्ट हुनु पर्यो। पोलिसी चाहिँ जहिले पनि 5 पानाको अङ्ग्रेजीमा लेखेको अक्षरदेखि नै हुनु भयो। जे लेख्नु पर्ने रहेछ तपाईँले त्यो सबै कुरामा त्यो सबै कुरा राख्नुहोस्, अन्तर्राष्ट्रिय रूपमा राख्नुपर्छ भने राख्नुहोस्। मलाई थाहा छ के भने लाइफ इन्सुरेन्सको धेरै ठुलो तपाईँको चाहिँ नि रिइन्सुरेन्स रेटको हुँदैन, त्यो मलाई थाहा छ। अनि त्यो मान्छे झुक्क्याउने हाम्रो आफ्नो कन्टेक्स्टमा कहिल्यै पनि पोलिसीलाई पण्डित नगर्ने
हामी पढाइलेखा छौँ, मैले पढाइदिनु मैले बुझ्दिनँ। अनि कुनै एउटा क्लोजमा गएर तपाईँको त सबै चिज ठिक छ, तर यहाँ त मिले छैन नि भनेर चाहिँ अनि क्लियर रोकिने। उसले 20 वर्ष परिश्रम गरेको पैसा तपाईँको एक निर्णय रोकिने अनि फाइललाई पेन्डिङमा राखिदिने। सञ्चार समितिले निर्णय गर्ने तिर्नु पर्दैन। यस्तो सहिलो हुँदैन, यस्तो सहिलो हुँदैन। तपाईँको यो व्यवहारले गर्दाखेरि तपाईँ भनेको मैले तपाईँलाई मात्रै भने होइन, मैले ओभरअल तपाईँ कम्पनीहरूलाई भने हो, हाम्रो यही व्यवहारले गर्दाखेरि हाम्रो विश्वसनीयता चाहिँ नि जेरोमा झरेको छ। तपाईँ जानुहोस् न, तपाईँले कहिले बिमाको नाम लिनुहोस् न, तपाईँले उच्च आदर्शको साथ बिमाको नाम उच्चार गर्न सक्नुहुन्न। त यसलाई यो बाटाबाट हामीले चेन्ज गर्नु पर्यो होइन। मान्छेको चाहिँ हामीले क्लेम पनि तिर्छौँ है। तपाईँको मर्दा पर्दाको बेलामा तपाईँले गरेको चाहिँ पैसाको चाहिँ हामीले टाइमले रिटर्न पनि गर्छौँ है भन्ने खालको जबसम्म हामीले जनमानसमा जानकारी गराउन सक्दैनौँ, हामीले के व्यवसाय गर्छौँ? त्यही तपाईँको चाहिँ फर्स्ट प्रिमियम ल्यायो होइन, कसको पैसालाई चाहिँ व्हाइट मनी बनाउनु पर्नेछ, कता कताबाट ल्याएर के गर्नु पर्नेछ। अब त्यो पनि बिस्तारै रोक्दै गयो त हामीले। अहिले 3 वर्ष हामीले रोकेको छ, अहिले 5 वर्ष रोक्छौँ हामी। सरेन्डर हुन पाउँदैन पैसा। सरेन्डरका केसेसहरू हुन्छ। गरिबले चाहिने सक्दै नसक्ने अवस्था आयो, पैसा भएन पनि सरेन्डर गर्ने, त्यहाँ बेनिफिट दिनुपर्छ। र त्यो फर्स्ट प्रिमियम पनि कति पर्सेन्ट तपाईँको हुनुपर्छ भन्ने कुरो पनि तोकिन्छ। अब त्यो ल्याएर तपाईँको सरेन्डरसँग चाहिँ सिओको तपाईँको चाहिँ पर्फर्मेन्स जोडिन्छ। अब हामीले यदि बिजनेस गर्ने हो भने साँच्चीको बिजनेस गरौँ। यो मैले सधैँ भन्दै आएको छु, आउने 7 वर्षमा चाहिँ बिमाको व्यवसायले ब्याङ्कलाई उसिन्छ, त्यति हामीसँग पैसा हुन्छ। तर हामीले यही किसिमको चाहिँ हाम्रो व्यवहारले रह्यो भने कसले बिमा गर्ने, किन बिमा गर्ने, यी पाटाहरू चाहिँ महत्त्वपूर्ण पाटा छन्। त्यसैले मलाई लाग्छ के भने अलिकति पोलिसीले चेन्ज खोजे जस्तो देखिन्छ। तपाईँ बोनसबाट अलिकति हटेर चाहिने, अहिले त ब्याङ्कमा पनि 10 वर्ष राखे पनि तपाईँको पैसा दोबर भएर जान्छ। तपाईँले हटेर अलिकति तपाईँले तिमीलाई तिम्रो ग्यारेन्टी छ यो पैसा भन्न चाहिने खोइनु भएको जस्तो लाग्छ मलाई, या बोनसको कुरो छैन। तर अझ पनि मैले के भन्छु भने यस्ता धेरै प्रोडक्ट ल्याउनु पर्ने हुन्छ। किनभने हामी मानेर के हो भने चैत्र महिनासम्म हाम्रो चाहिने पुँजीको स्ट्रक्चर यही रहिरहन सक्दैन। हामी यहाँबाट डिपार्चर गर्नुपर्छ। हामीले आफूलाई चाहिने स्थापित रूपमा चाहिँ पुँजीको रूपमा स्थापित गर्नु सक्नु पर्यो आफूलाई। र एउटा राम्रो कम्पनी, एउटा चाहिँ विश्वसनीय कम्पनी, भोलि क्लेम तिर्न सक्ने क्षमता भएको कम्पनीको रूपमा हामीले आफूलाई स्थापित गर्नु पर्ने हुन्छ। पुँजी त्यसको लागि पनि आवश्यक छ। बिमाको पढाइ हुँदैन भन्दा चाहिँ अनि के बिमाको कारोबारै बन्द गरिदिने? यहीँबाट सिक्ने हो, लगानी गर्नु पर्यो कम्पनीले। अहिले हामीले भर्खरै ल्याएको छौँ 1.5% तपाईँको कुल मुनाफाको चाहिने कर्मचारीको तपाईँको तालिममा खर्च गर्नुपर्छ भनेर त भर्खर निर्देशिकै जारी भएको छ। तपाईँको मुनाफाको 1% तपाईँले CSRमा खर्च गर्नुपर्छ भनेर जारी भएको छ नि। अब बिमा समितिले चाहिँ जिल्ला जिल्लामा मेरो काम त होइन जस्तो लाग्छ मलाई चाहिँ सबैलाई भेट्दै गरेर तपाईँको चाहिँ प्रचार गर्ने। त्यस कारणले हामीले के भन्यो भने लाइफ इन्सुरेन्सले पनि जिल्लाहरू बाँडियो, 4-4वटा जिल्ला बाँडियो। तपाईँले बिमा ओभरअल बिमाको प्रचार गर्नु पर्दैन, आफ्नो कम्पनीको प्रचार गरे पुग्छ। तर बिमाको बारेमा तपाईँले बोल्नु पर्यो, मान्छेलाई तपाईँले बिमाको बारेमा कन्भिन्स गर्नु पर्यो, अरू कम्पनीभन्दा म बेटर छु भन्ने कुरो देखाउन सक्नु पर्यो। त्यो बाटो त हामीले खोलिदिएको छौँ त। 4-4वटा जिल्ला पहाडी हिमालय तपाईँको चाहिँ तराई गरेर 4-4 जिल्ला दिएका छौँ। अब तपाईँको चाहिँ पर्फर्मेन्स के गरियो, कति मान्छेलाई तपाईँले एडुकेट गर्नुभयो, कति मान्छेसँग तपाईँको चाहिँ कुराहरू पुगे भन्ने कुरो त अब तपाईँको प्रतिवेदनबाट हामीले हेर्ने हो। पछि हामी फेरि समय जाँदाखेरि हेर्ने हो। बाटो हामीले खोल्दै गएका छौँ। अब यसलाई चाहिँ पछाडि काम चाहिँ तपाईँहरूको हो जस्तो लाग्छ मलाई। अब तपाईँहरूले हेर्नुहोस्, हिजोको दिनको कुरा हामी छाडौँ। तपाईँले गत वर्षको चाहिने बिमाको बारेमा बोलिएको सरकारको दस्तावेज हेर्नुहोस् र यो वर्ष बोलेको सरकारको दस्तावेज हेर्नुहोस्। तपाईँलाई चाहिने मलाई लाग्छ 300 टाइम्स तपाईँको चाहिने बढी फोकस्ड एरियाको रूपमा बिमा आयो, फरफ्रन्टमा आयो। यसको अर्थ सरकारलाई चाहिने अब रियलाइजेसन सुरु भयो के भने बिमा भएको चाहिने टोटल फाइनेन्सियल तपाईँको चाहिने सेक्टरको अभिन्न अङ्ग हो। यसलाई चाहिँ हामीले चाहिने तपाईँको चाहिने यो अगाडि बढाएर हामी अगाडि बढ्न सक्दैनौँ। सरकारले कहिलेसम्म निस्किन सक्छ, कतिवटा कुरामा निस्किन सक्छ। सरकारले रिस्क लिने पनि एउटा सीमा हुन्छ नि। कति तपाईँको चाहिँ सोसल सेक्युरिटीको नाममा अरू किसिमको नाममा चाहिँ दिन सक्छ। त्यस कारणले सरकारले पनि भोलि गएर अवलम्बन गर्ने बाटो भनेको चाहिँ बिमाबाटै हो।
उदाहरणको लागि तपाईँहरूलाई म भन्छु, कर्णाली प्रदेशको सरकारले सबै जनताको तपाईँको चाहिँ दुर्घटना बिमा गरेको छ। 100% पपुलेसन तपाईँको इन्स्योर कर्णालीमा सकिँदो रहेछ, खासै पैसा लाग्दैन। र अहिले हाम्रो प्रयास यो त प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्टसँग हाम्रो चाहिँ जुन अन्तर्क्रिया भइरहेछ, हाम्रो प्रयास के हो भने तपाईँले आफ्नो चाहिने मार्जिनलाइज सीमान्तकृत जनताको चाहिने बिमा गर्नु पर्यो। तपाईँले विपदको बेलामा गएर चाहिने उसको सम्पत्ति ध्वस्त भयो, तपाईँले आर्थिक सहायता, चन्दा, पुरस्कार यसको सट्टामा चाहिने त्यत्तिकै पैसाले त्यो टोल गरेको मान्छेको बिमा हुन सक्छ। त्यो बाटो खोल्नु पर्यो भन्दा हामीले कन्भिन्स गरेको गभर्मेन्टलाई त्यही हो। र मलाई के लाग्छ भने अहिले केही प्रोभिन्सहरू जहाँ हामी पुग्यौँ, हामीले कुराकानी गऱ्यौँ, हामी सम्पर्कमा छौँ। अब आउने प्रोभिन्सका चाहिँ बजेटमा चाहिँ बिमा फोकस एरियाको रूपमा आउँछ। यसरी बिमालाई हामीले चाहिँ बढाउँदै जानुपर्छ। मलाई थाहा छ, मैले तपाईँलाई सबै धन्यवाद दिन्छु के भने तपाईँको प्रयास नै हो। अहिले हामी जीवन बिमामा करिब 37%को हाराहारीमा पुगेका छौँ। गत वर्षभन्दा 10% को हाराहारीमा हाम्रो चाहिँ इन्क्रिमेन्ट भएको छ। र मलाई लाग्छ यो इन्क्रिमेन्ट गरेको तपाईँको यो पुरानो खालको चाहिँ बिमा पोलिसीहरू छ, यो 20 वर्ष 25 वर्षको होइन, टर्म पोलिसीहरू अब हामीले बिक्री गर्न सुरु गऱ्यौँ। यसले चाहिँ राम्रो पनि गर्यो, किनभने मान्छे किन 20 वर्ष खोज्छ, अब यो 5 वर्ष गरिदिनु खोज्छ नि। वर्ष दिनको बिमा लिन्छ, सकिन्छ, फेरि वर्ष दिनको बिमा लिन्छ। र एउटा यस्तो बेला पनि आउँछ 365 दिन गाडी चल्दैन बाटोमा, जति दिन चल्छ त्यति दिनको बादै बिमा हुन्छ, त्यो बाटो पनि आउँछ। संसारमा चलेकै कुरो हो। त यो इनोभेसनको लागि, यस्ता खालको तपाईँको आइडिया जेनेरेसनको लागि हाम्रो सोसाइटीले कस्तो खालको बिमाको चाहिँ लेख खोजिरहेको छ भन्ने कुरा गर्नको लागि हाम्रो चाहिँ R&D त हुनु पर्यो। R&Dले त पैसा माग्छ, पैसा हामीसँग छैन, हामी त आगे खुम्चिएर बसेका छौँ। यी याद कुरालाई चाहिँ हामीले अलिक फरक दृष्टिकोण हेर्नको लागि, अझै फराकिलो बनाउनको लागि पनि मलाई के लाग्छ भने पुँजीको मात्रा, अहिलेको मात्रा चाहिँ जुन छ त्यसभन्दा हामी चाहिने अहिले हामीले तोकिएको मात्रामा हामी आउँदाखेरि आउने केही वर्षलाई सहज हुन्छ, हामीले विस्तार गर्न सक्छौँ। अब 4%, 3%, 5% को हावामा तपाईँको चाहिँ इन्भेस्टमेन्ट कसरी हुन्छ मैले बारम्बार भन्दै गरेँ। अब त्यही पनि हामी भित्र पनि साहसीसँग पनि अत्यधिक साहसी पनि भनिन्छ नि, 4% भए पनि हामी गर्छौँ, हामी हाम्रो कम्पनी छोड्दैन भन्ने पनि छ। तपाईँ लाग्छ के भने बिजनेस गरेर चाहिँ नि यी सबै हिसाब गरेर बिजनेस गर्छ। ब्याङ्कले 11% दिने अनि बिमाबाट चाहिँ 5% रिटर्न हुँदाखेरि चाहिँ नि तपाईँले क्यापिटल इन्जेक्ट गरेर ठिक छ कि तपाईँ मर्दमा जाने ठिक छ, त्यो त तपाईँहरूले चाहिँ निर्णय गर्ने विषय हो। हामीले अहिले फोर्स अघि एकजनाले कति साथीले कति फोर्स मर्दर त्यो हामीले पुरै उठाएको छौँ। हामी त पुँजी वृद्धि गरेर त बाटो एउटा यो पनि हुनसक्छ है भन्ने बाटो देखाएको मात्रै हो। त्यो बेला पनि होला जब चाहिँ कम्पनी अब यो चाहिँ बजारको अवस्था हेरिसकेपछि अहिले हाम्रो पुँजीको अवस्था हेऱ्यो, हाम्रो एक्टिभिटीको अवस्था हेऱ्यो, हामीले पुर्याएको सेवाको चाहिँ स्ट्यान्डर्ड हेऱ्यो, हामीले दिइरहेको सर्भिसको स्ट्यान्डर्ड हेरेर चाहिँ त्यो बेला पनि आउन सक्छ जब हामीले चाहिँ फर्स्ट मर्डरको कुरा पनि उठाउँ। किनभने यहाँको कामै थियो, बजारलाई नियन्त्रण राख्नु पऱ्यो, बजारलाई व्यवस्थित बनाउनु पऱ्यो, बजारलाई विकसित बनाउनु पऱ्यो, बजारलाई विश्वसनीय बनाउनु पऱ्यो। र यी सबै बाटोमा हामीले काम गर्नुपर्ने भएको हुनाले चाहिँ अब मेरो यहाँ आग्रह छ, अब अहिले मर्दनमा जाने हो भने लाइक माइन्डेड पार्टनरसँग तपाईँको संयुक्त सम्झौता हुनु पर्यो। तपाईँहरूले असाढ मसाढभित्र एउटा एप्लिकेसन चाहिने आन्तरिक राजस्व विभागमा छोड्नु पर्यो, ताकि भोलिका दिनमा चाहिने हाम्रो 80 सालको असाढ मसाढभित्र चाहिँ हाम्रो मर्जर भएको छ भने त्यो बेनिफिट हामीले करको बेनिफिट हामीले पाउन सकौँ। ट्याक्स बेनिफिटहरू हामीलाई जे पाइन्छ त्यो के अरे आर्थिक ऐनबाट त्यो चाहिँ प्राप्त गर्न सकौँ भन्ने हिसाबबाट तपाईँहरूले चाहिने यो गर्दा अझ राम्रो हुन्छ। अब बिमा समितिले दिने त मर्दरमा जाँदा दिने त मलाई के लाग्छ भने यो त ओपन तपाईँको डकुमेन्ट हो, हाम्रो वेबसाइटमा पनि छ, कम्पनीलाई जानकारी पनि छ, हामीले दिन सक्ने कुरोहरू हामी दिन्छौँ नि। अब यिनै कुरोहरू राख्दै हाम्रो अहिलेको प्रमुख समस्या भनेको एउटा कुरा त के भने हामी बजारमा धेरै विश्वसनीय रूपमा स्थापित हुन सकेन बिमा कम्पनीहरू। त्यस कारणले एउटा बजारमा चाहिँ विश्वासको वातावरण हामीले सिर्जना गर्नैपर्छ। यो व्यवसायलाई हामीले सस्टेनेबल बनाउनको लागि, यसलाई चाहिँ तपाईँको दीर्घकालसम्म चलाउनको लागि संसारमा तपाईँ हेर्नुहोस्, तपाईँहरू त सबै घुमेर आउनुभयो होला संसारको बिजनेस अथवा अब यो बिमाकी कारोबार गर्ने तपाईँहरू संसारमा सबैभन्दा ठुल्ठुला जुन टावर हुन्छ त्यो बिमाको टावर हो। बिमाले ब्याङ्क चलाउने हो, ब्याङ्कले बिमा चलाउने होइन। संसारमा बिमाका ब्याङ्कहरू हुन्छ, बिमाका सब्सिडियरीहरू हुन्छ। त्यो बाटोमा हामी पनि लाग्नु पऱ्यो। त्यसैले मैले भन्ने गरिरहेको भने आउने 7 वर्षमा हामीले सबै औसिन्छौँ। र अहिले बजेटमा आएर तपाईँ दरको हेर्नुहोस्, खालि बिमाको बारेमा कति कुरा बोलिरहेको छ होइन। अब यी सबै कुरालाई हामीले क्यास गर्न सक्नु पऱ्यो, आफ्नो व्यवसायभित्र चाहिँ ल्याउनु पऱ्यो, हामी अझ बढी हुनु पऱ्यो, हाम्रा कर्मचारी सक्षम हुनु पऱ्यो।
यो बाटो हामीले कसरी खोज्ने भन्ने कुरो त अब तपाईँ सञ्चालकज्यूहरू पनि यही हुनुहुन्छ, लगानीकर्ताज्यूहरू पनि यही हुनुहुन्छ, तपाईँहरूले तय गर्नुपर्ने विषय हो। तथापि अब आजको प्रसङ्ग के भने जुन प्रोडक्ट लन्च भएको छ, अब यो प्रोडक्टले चाहिँ अलिक छुट्टै खालको चाहिँ विशेषता बोकेको देखियो। यो चाहिँ हाम्रो चलिआएको परम्परागत रूपमा चलिआएको प्रोडक्टभन्दा अलिक फरक के अर्थमा छ भने अरू प्रोडक्टमा चाहिँ बोनस हुन्छ जुन घटबड हुन्छ। अब यहाँ चाहिँ नि तपाईँले गरेको लगानीलाई चाहिँ सेवी मागेर चाहिँ त्यसलाई चाहिँ भनौँ एउटा फिक्स्ड डिपोजिटमा राखिदिए जस्तो यति वर्ष चाहिँ भइसकेपछि तिमीले पाउँछौ भन्ने ग्यारेन्टी गरिएको अवस्था छ। यस्ता खालका नयाँ नयाँ प्रोडक्ट पनि आउनु पऱ्यो र प्रोडक्टका फिचरहरू बढाउँदै पनि जानु पऱ्यो। हामीले बिमातर्फ आकर्षित गर्न सकेका छैन मान्छेलाई। टोटल देश तपाईँको चाहिँ नि एउटै मान्छेको 10वटा बिमा हुन सक्छ नि त यहाँ त। त्यस कारण हामी एकदमै भर्जिन भएको पपुलेसनमा बसेका छौँ जहाँ हाम्रो सम्भाव्यता र सम्भावना अत्यधिक छ। अब हाम्रो प्रयास आवश्यकता बाँकी रहेको छ। हामीले पाइला अगाडि बढाउनु पऱ्यो, धेरैभन्दा धेरै मान्छेलाई नेट मिलाउनु पऱ्यो। पैसा चाहिने स्थानीय तहसँग छ, त्यहाँ हामीले कन्भिन्स गर्नु पऱ्यो। गरिबले बिमाको सबभन्दा बढी बेनिफिट पाउनु पऱ्यो। यो मुलुकबाट गरिबी निर्माण गर्नु छ भने पनि बिमा माइट बी तपाईँको चाहिने भेरी गुड इन्स्ट्रुमेन्ट। यो थप गरिबहरू दिँदैन, त्यो बाटोमा हामी लागौँ। तपाईँको अब यो अध्यक्षसँग म कुरा गर्दै थिएँ, यी सबै कुराहरूमा हामी सबै सकारात्मक छौँ, अगाडि बढ्दैछौँ भन्ने कुरो पनि आएको छ। मलाई लाग्छ आउँदा दिनहरू चाहिने हामी सबैको लागि एउटा चाहिने सबैले विश्वास गर्ने, हामी काम गरिरहेका मान्छेलाई पनि एक खालको चाहिने गर्वभाव, म त बिमामा काम गर्छु भनेर गर्वभाव हुने दिन बनाउनुपर्छ हामीले। अब गङ्गा समितिको प्रयास चाहिँ यही नै हो, तपाईँहरूलाई गरिलो बनाउन सकियोस्। देशको चाहिने आर्थिक तपाईँको चाहिने क्षेत्रको मेरुदण्डको रूपमा हामीले बिमालाई स्थापित गर्नुपर्छ।